निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी, खोज र खबर का लागि एक कदम अगाडि। मुन्द्रणको तयारीमा त तिनको र छोरी म तारा दिदी नै म दिलेप चाहे धन्यवाद भाइ र सर्वप्रथम त हजुरआमाको गीत सङ्ग्रहका सर्जक लेखक आदरणीय बुवा टङ्क प्रसाद बदगाई छत्री बदगाई सरलाई पनि हार्दिक बधाई तथा शुभकामना भन्दै हजुरआमाको गीत हजुरआमाको गीतबाट म एउटा एकदेखि दससम्म लेख्नुभएको एउटा बाल कविता म वाचन गर्न गइरहेको छु। एकचित्त लगाएर पढ बाबु नानी दुई भाइ मिलिजुली बस्ने गर्नु बानी। एकचित्त लगाएर पढ बाबु नानी दुई भाइ मिलिजुली बस्ने गर्नु बानी। तिन जना घुम्न जान बिजोरी नै भइयो चारजना जोडा जोडी भोलि पल्ट भइयो। पाँच दिन तिहारमा खट पर्व तराईमा मनाउँछन् धेर सात कोसी मिसाएर सप्त कोसी भए आठ गर्व देवकीमा कृष्ण नै आए। नौ ग्रह शान्ति पार्ने प्रभु राम थिए दशमीमा असुरको नाश गरिदिए। एकचित्त लगाएर पढ बाबु नानी दुई भाइ मिलिजुली